फेरि पनि हेर्न सक्नुहुन्छ बबाल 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 दामी ठाउँ प्रकृति प्रकृति। अब मैले चाहिँ के सोचेँ भन्दाखेरि यो ब्लगिङहरू सबै छोडेर चटपट पसल नै खोल्नु पर्छ जस्तो लाग्यो। हेलो एन्ड नमस्ते सबैलाई, स्वागत छ मेरो युट्युब च्यानलमा स्काई गिरी ब्लग्स। अब चाहिँ वेलकम ब्याक टु माई युट्युब च्यानल भन्न मिल्यो है। किन भन्न मिल्यो भन्दाखेरि यो चाहिँ मेरो सेकेन्ड भिडियो रहेको छ, त्यसैले वेलकम ब्याक भन्न मिल्यो है। सो आज चाहिँ म जाँदैछु जर्सिङ पौवा। जर्सिङ पौवाको लागि मैले रुट चाहिँ यता नगरकोटदेखिको युज गर्नेछु। पहिला पनि म गइसकेको छु जर्सिङ पौवा चाहिँ, अलमोस्ट कति 5 times गइसकेँ होला म जर्सिङ पौवा, यो चोटि मिलाएर 6 times हुन्छ। सो त्यही हो आजको डेस्टिनेसन, त्यही हुन्छ। अनि चट्ट त्यो भइसकेपछि अलिअलि यसो चटपट सटपट बनाएर होइन बनाउनुको लागि यसो सामग्रीहरू रेडी पनि छ, स्ट्यान्ड बाई नै छ मेरो है। चट्ट अनि मासुहरू पनि लिएको छु अलिअलि होइन, अलिअलि अब यसो खानु पऱ्यो नि त। अनि आज पनि मेरो सोलो ट्रिप नै रहेको छ, आज पनि म एक्लै गइरहेको छु। त्यही हो, अब बाटोमा भेटौँला है। अहिले चाहिँ म ठक्क कोटेश्वर आइपुगेँ, अब चाहिँ अलमोस्ट लाग्छ 45 minutes त मिनिमम लाग्छ। नयाँ कुरा चाहिँ के छ भन्दाखेरि, अब नयाँ नौलो पनि के भन्नुपर्छ है, नयाँ नौलो चाहिँ के छ भन्दाखेरि अब मेरो 1K सब्सक्राइबरमा चाहिँ मलाई गिफ्ट आउँदैछ है, सरप्राइज गिफ्ट छ। मेरो प्यारो दाइले मलाई गिफ्ट दिनुहुन्छ भन्ने बाचा गर्नुभएको छ है। अनि अब हेरौँ के हुन्छ, गिफ्ट चाहिँ अब भ्लग रिलेटेडै दिन्छु बाबु भन्नुभएको छ, अब केही सरप्राइज होला नि त। जे भए पनि हुन्छ मलाई चाहिँ है, टक्क अब 1K सब्सक्राइबर चाहिँ गिफ्ट आउँछ भन्दै हुन्थ्यो। कहिले पुग्ने 1K सब्सक्राइबर है, यति एक्साइटेड भइरहेको छु म, कहिले पुऱ्याउने 1K, कहिले गिफ्ट आउनु भइरहेछ मलाई, अब हेरौँ। अनि फेरि दुःखद खबर चाहिँ, ब्याट्री एक्स्ट्रा किनेको छैन अहिले, अलिकति सिचुएसन अलिक टाइट टाइट नै भएर ब्याट्री किन्न पाएको छैन मैले। स्पेसली माई डियर सन्दीप ब्रो है, सन्दीप पाण्डे, स्पेसली फर यु, अबदेखि कन्टिन्यू प्रकृति आउँछ है त। अनि मैले प्रकृति भन्न बिर्सेको थिएँ होइन, त्यो चाहिँ आई हेभ लर्न फ्रम माई टिचर है, त्यो चाहिँ मलाई मेरो सरले सिकाउनु भएको, मिस्टर मन्दिस दाहाल, स्पेसल्ली उहाँबाट म भनौँ न इन्सपायर भएको हो त्यो चिजको लागि चाहिँ। अनि थ्याङ्क यू सो मच सन्दीप ब्रदर, हजुरको सजेसनको लागि पनि अब प्रत्येक एभ्री भिडियोमा प्रकृति चाहिँ आउने नै छ है। त्यो एउटा भएको थियो सजेसन, अनि अर्को अलिकति एडिटमा टाइम पुगेन भन्नुभएको थियो, त्यसको लागि पनि थ्याङ्क यू सो मच। यसरी यसरी सजेसन गर्दै जानु है, मलाई कमेन्ट सेक्सनमा या नभए पर्सनली मेसेज गर्दा पनि हुन्छ। मेरो फेसबुक अकाउन्ट चाहिँ आकाश गिरी, अनि AKASH आकाश स्पेस गिरी छ फेसबुक अकाउन्ट चाहिँ। अनि मेरो इन्स्टाग्राम चाहिँ Akash_Giri10 छ है, मलाई पर्सनली सजेस्ट गर्न पनि सक्नुहुन्छ है, त्यो यदि इफ त्यो भयो भने चाहिँ म एकदमै खुसी पनि हुन्छु है, पर्सनल सजेसन आयो भने चाहिँ वाउ होइन, अब कसैले अब कम्प्लिटली हेरेर होइन मलाई सजेसन गर्नुहुन्छ भन्दाखेरि द्याट्स माई प्लेजर क्या, त्यो चाहिँ मेरो लागि एकदमै ठुलो अचिभमेन्ट नै हो क्या। यस्तो देखेर चाहिँ कति खुसी लाग्छ क्या, वाउ लाग्छ क्या, के लाग्छ वाउ है, दामी दामी है, एकदम बबाल ठाउँ पनि दामी। त्यहाँनिर चाहिँ मलाई एउटा के कुरा गर्नु मन लाग्यो भन्दाखेरि, म यो मोटो भ्लगिङ गरिरहेको छु होइन, फ्यामिली सपोर्ट चाहिँ एकदम राम्रो छ मलाई। आज मैले आज गएर यसो गएर ड्राई पिकनिक टाइपको गर्छु म, अलिकति के बनाइदिनु भने मैले, अनि दिदीले चाहिँ मलाई चट्ट लाएर मासुहरू बनाइदिनु भयो होइन, अनि प्याज स्याज काटिदिएर एउटा टिफिन बक्समा राखेर होइन, अनि जस हुन्छ नि चटपटी पनि बनाएर खानुपर्छ भन्नुभयो। चटपटी चाहिँ मेरो फेभरेट हो नि त, अनि उहाँलाई थाहा छ क्या, अनि चटपटी चाहिँ मलाई एकदम मनपर्छ है। अनि कतिपयहरूले के भन्नुहुन्छ भन्दाखेरि फ्यामिली सपोर्ट अलि हुँदैन भन्नुहुन्छ होइन, त्यो चाहिँ मलाई के लाग्छ भन्दाखेरि फ्यामिली सपोर्ट पाउनको लागि चाहिँ अब आफूले पनि त गर्नु पऱ्यो नि त होइन, आफूले घरमा विश्वास दिलाउन सक्नु पऱ्यो, मैले यो काम गर्दैछु अनि त्यही कारणले अब हुन्छ नि मैले यो कारण मैले यस्तो गर्दैछु अनि सपोर्ट हुनु पऱ्यो भनेर घरमा विश्वास दिलाउन सक्नु पऱ्यो होइन। घरमा मेन भनेको अब हजुरलाई किन सपोर्ट गर्ने त हो, किन हजुरलाई ट्रस्ट गर्ने त भन्दाखेरि अब हजुरले पनि केही दिन सक्नु पऱ्यो नि त घरमा है, ले ट्रस्ट तोडिदियो भनेपछि त अब सपोर्ट त कहाँ पाउँछ, त पाउँदैन नि अब होइन। त्यही पनि मलाई जहाँसम्म लाग्छ होइन, अब जतिसम्म सकिन्छ त्यतिसम्म सपोर्ट चाहिँ अब सबै गार्जियनहरूले गर्नुहुन्छ नै होला है। अब कतिपयले अब नगर्नुको कारण चाहिँ अब
हामीले केही दिँदैनौँ नि त उहाँहरूलाई, हो जस्तै अब हामी अब भनौँ न स्कुलमा अब कतिजना पढ्दै हुनुहुन्छ भने चाहिँ स्कुल या कलेज हुन्छ नि त्यसमा पढ्दै हुनुहुन्छ भनेपछि अब घर परिवारको विस चाहिँ के हुन्छ भन्दाखेरि अब राम्रो रिजल्ट ल्याउने होइन, अभियसली सबैको त्यही हुन्छ होइन, राम्रो रिजल्ट ल्याउने राम्रोसँग पढ्ने। अब हामीले अब राम्रोसँग नपढेर होइन अनि रिजल्ट पनि अलिकति नराम्रो लियो भने त घरमा सपोर्ट पाइँदैन होइन, त्यही हो अब जस्तै अब हामीले अब घरमा अब राम्रो रिजल्ट दियो होइन अनि राम्रो राम्रो काम हामीले गर्दै गयो राम्रोसँग अब टिचर्स मिटिङहरूमा पनि अब राम्रो हुँदै गयो भने चाहिँ अब उहाँहरूले पनि अब ए राम्रो गरिरहेको छ भन्ने सोच्ने बाटो दिनु पऱ्यो नि त हामीले। मेरो पर्सनल ओपिनियन चाहिँ त्यो हो क्या, म अब हुन्छ नि ओभरअल मैले भनौँ न पढाइ पनि गर्दैछु अनि पढाइ सँगसँगै अब मैले जस घरमा मैले जस एक किसिमको ट्रस्ट चाहिँ बनाइराखेको छु क्या, मलाई जहाँ जानु पनि फ्री छ, एकदम फ्री छ है, किनकि म स्मोकिङ गर्दिनँ ड्रिङ्किङ गर्दिनँ होइन, त्यही भएर पनि जस्तो लाग्छ मलाई घरको पैसा एक रुपियाँ पनि मैले माग्दैन है। अर्को राम्रो कुरा चाहिँ मेरो म आफै सेल्फ डिपेन्डेन्ट मान्छे हो होइन, आफैमा डिपेन्ड भएको मान्छे हो अनि त्यस कारणले पनि जस्तो लाग्छ मेन चाहिँ अब सेल्फ डिपेन्ड भन्दा पनि अब मैले घरमा ट्रस्ट दिएको ट्रस्ट चाहिँ बनाइराखेको छु क्या, त्यस कारणले चाहिँ अब घरमा फ्री छ है, यो जहाँ गए पनि जस त्यस्तो केही गलत काम गर्दैन भन्ने छ नि त, अनि त्यो भएर अब मैले म राम्रो पनि भन्न खोजेन होइन, जस हामीले चाहिँ हाम्रो साइडबाट केही न केही त दिनुपर्छ घरको ट्रस्ट पाउन या घरदेखि सपोर्ट पाउन क्या। अब त्यो मेरो सजेसन चाहिँ अब मैले कति सुनिरहेको हुन्छु क्या, अब जस्तै घरबाट सपोर्ट पाएन त्यही भएर गर्न सकेन, द्याट इज रङ होइन, त्यो गलत हो। अब स्पेसली मेरो दिदी एकदमै सपोर्ट गर्नुहुन्छ मलाई चाहिँ, उहाँ चाहिँ उहाँ नै मेरो गार्जियन हो है, एकदम राम्रो सपोर्ट छ उहाँबाट। अनि अब मेरो दाइको त कुरै नगरौँ है, मैले म मोटो भ्लगिङ गर्न मन लागेको छ, तपाईँ चाहिँ अस्ट्रेलिया गएपछि मलाई पठाइदिनु भनेको है, भनौँ न गएको 3 weeksमै मलाई यो GoPro आएको हो क्या, GoPro त्यहीपछि त्यति बेला एकदम लेटेस्ट थियो हिरो 10 आएको हो क्या मलाई, भनेपछि अब यहीँबाट बुझिन्छ है सपोर्ट चाहिँ एकदमै राम्रो छ। अब त्यो भिडियो पनि छ मसँग, एयरपोर्ट गएको बेला मैले दाइलाई राम्रोसँग जानु पनि भनेन क्या, दाई GoPro है भनेको थिएँ, ए ओके भन्दै दाइले अनि पठाइदिएको थियो। यो बाइक पनि आधी दाइले अनि आधी मैले गरेर किनेको बाइक, जस दाइले सपोर्ट गरेर हो, अनि दाइले मलाई पहिला पनि एकदम सपोर्ट गरेको, दाइले चाहिँ के भन्दा सपोर्ट गर्थ्यो भन्दाखेरि दाइ चाहिँ त्यति बेला अलमोस्ट ऊ जब होल्डर भइसकेको थियो, उसले आफ्नै कमाइले बाइक किनिसकेको थियो दाइले, NS 200, पहिला NS 200 थियो रेडमा मेरो भनौँ न मेरै। अनि दाइले चाहिँ मलाई के भनेको थियो भन्दाखेरि SCEमा A+ ल्या अनि कलेजमा तैँले बाइक पाउँछस् भनेको थियो, अनि थ्याङ्कफुल्ली होइन मेरो A+ आएको थियो SCEमा अनि मैले बाइक पाएको थिएँ। ल हेर्न सक्नुहुन्छ है चट्ट म यहाँनिर अब माथि जा नगरकोट जाँदैछु अनि यस्तो दामी भ्यू छ है नेपालमा, वा हो फेरि पनि हेर्न सक्नुहुन्छ बबाल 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 दामी ठाउँ। यहाँ चाहिँ मलाई रोक्नै मन लाग्यो है एकचोटि, चट्ट बाइक रोक्नु मन लाग्यो, आहा दामी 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 ठाउँ छ है एकदम, हेर्नु न चट्ट लागेर नगरकोटको भ्यू कति हरियाली छ है, कति सुन्दर छ क्या, घुम्नलाई चाहिँ यो टाइम चाहिँ एकदम पर्फेक्ट हो है दसैँ तिहारको बिचमा। सबैजनालाई फेरि पनि नमस्ते, दामी भ्यू छ है त्यसको लागि म रोकेको, अनि अर्को रोक्नुको कारण भनेको चाहिँ शरीरमा अलिकति इनर्जी पनि चाहिरहेको थियो, सो मसँग छ अहिले म्याक्स टाइगर, यो चाहिँ मेरो फेभरेट, अब अलिकति एनर्जी भित्र शरीरमा दिनु पऱ्यो नि त एनर्जी होइन, सो अहिले चाहिँ मैले टक्क क्यामेरा सेटअप गरेको छु यहाँनिर, त्यही हो यो भ्यू चाहिँ हजुरहरूलाई देखाउनु मन लागेर हो, एकदम राम्रो भ्यू छ। अझै म मेरो डेस्टिनेसन अझै पुगेको छैन, सो अब पुगिसकेपछि चाहिँ झन् रमाइलो गर्नुपर्छ, त्यति बेलाको लागि चाहिँ म्याक्स टाइगर अहिलेलाई अलिकति लाउड साउन्डमा, किनकि मैले म्याक्स टाइगर खाइसकेको छु होइन, नयाँ एनर्जीसँगै प्रकृति मेरो आउनुको कारण चाहिँ यो पनि हो, एउटा भ्यू चाहिँ हेर्न सक्नुहुन्छ कतिको क्याप्चर भयो यहाँनिर, दामी छ यो भ्यू चाहिँ है त, खतरा भ्यू, आहा मजा आयो यो भ्यू देख के। सो अब यो यता तलतिर चाहिँ समथिङ के फार्म हुन्छ है मलाई एक्ज्याक्टली आइडिया चाहिँ छैन, यता तलतिर चाहिँ अहिलेसम्म गएको छैन, यही बाटो हिँड्ने म खासै त्यतातिर गएको हुँदैन।
आयो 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 जर्सिङ पौवा आयो जर्सिङ पौवाको यो यही हो है त लोकेसन यति हो सो चट्ट मैले मेरो बाइक चाहिँ यहाँनिर पार्क गरेँ फाइनली म आइसकेको छु जर्सिङ पौवा यो ठाउँमा सो त्यो एकदम पिस छ है पिस अनि आनन्द है तपाईँको त्यस्तो क्राउड केही पनि छैन मैले चाहिँ आज शनिबार अलिअलि क्राउड हुन्छ कि जस्तो सोचेको केही पनि भएन लक्कीली सो अब चाहिँ मैले लिएको सामानहरू होइन जुन जुन चिज लिएको छु नि तपाईँ यहाँनिर बिछाएर एकछिन अब चट्ट फ्रेस हुने हो अलिक भोक पनि लागिरहेको छ खाजा लिएको त्यो पनि खाने हो दामी मेरो खाने आइटम चाहिँ एउटा चटपटे भयो मासु भयो मासु चिउरा है चटपटे चाहिँ अहिले मैले आफैले बनाएँ यहाँनिर है अलि अलरेडी ऊ लिइसकेको थिएँ मैले के अरे काँक्राहरू प्याजहरू चाहिँ अलरेडी घरबाटै काटेर लिएर आएको थिएँ अनि यो मासु पनि बनाएर लिएर आएको थिएँ स्यान्दीले बनाइदिएको त्यसको लागि थ्याङ्क यू सो मच स्यान्दीदी अनि त्यसपछि छ यहाँ हाई लाइफको चिउरा मासु चिउरा खानुपर्छ टक्क लागेर सो आफैले बनाएको चटपटे टेस्ट गर्न लाग्यो मैले चाहिँ कस्तो छ बब्बा दामी छ होइन अब मैले चाहिँ के सोचेँ भन्दाखेरि यो भ्लगिङहरू सबै छोडेर चटपटी पसल नै खोल्नुपर्छ जस्तो लाग्यो यस्तो दामी चटपटी चाहिँ अब गाह्रै छ बनाउन कसैले पनि है खतरा मिठो छ दामी चटपटी चाहिँ बबाल दामी भयो चटपटे यस्तो मिठो चटपटी चाहिँ है मैले साँच्ची भनेर ल देन कसै अरूले बनाएकोमा यति यतिको मिठो चाहिँ मैले कहिलेसम्म अहिलेसम्म खाएको थिइनँ है आफूले बनाएको आफूलाई मिठो लाग्छ के भएको हो यस्तो नेक्स्ट लेभल खतरा नेक्स्ट लेभल खतरा हेर्दै खाउँ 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 लागिरह होला होइन प्याक गर्नु पऱ्यो अब सबै कुरा सो जर्सिङ पौवाको यो स्कुल चाहिँ यो चाहिँ सिसे सिसाले बनेको भयो होइन अनि यो चाहिँ ढुङ्गै ढुङ्गाले बनेको अनि यो चाहिँ माटोहरूले बनेको घर भयो अनि यो चाहिँ इँटाले बनेको अनि उता चाहिँ ढलानै गरेको जस युनिक कन्सेप्टमा बनाएको छ यो यो ठाउँ होइन यो स्कुलहरू सो हजुरहरूले हेर्न सक्नुहुन्छ है यस्तो राम्रो ठाउँ छ यो चाहिँ बाख्राहरू त्यहीँ छ चरिरहेछ होइन एकदम पिस हेर्नु न कति कति आनन्द छ होइन टक्क साउन्ड पनि एकदम नेचरको दामी है खतरा बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् हुन्छ नि गीतमा त्यस्तै टाइपको है दामी छ हेर्न सक्नुहुन्छ हिमाल है चट्ट लागेर नेपाल त्यसै कहाँ धनी भनेको त नेपाल चाहिँ प्राकृतिक सौन्दर्यमा एकदम धनी कहाँ यत्तिकै भन्छ त यस्तो राम्रो भ्यू देख्छ है ल हेर्न सक्नुहुन्छ टक्क हिमाल भयो अनि त्यसपछि पहाड होइन अनि त्यसपछि थोरै त्यहाँ तलतिर चाहिँ तराई जस्तो छ दामी हामी चाहिँ यसको भित्र जान मिल्दो रहेछ यो सिसे सिसाको घर भन्नाले स्कुलमा चाहिँ जान मिल्ने रहेछ हेलो हेलो यता पुरा ड्राई पिकनिक भइरहेको रहेछ है यस्तो छ व्हाइट बोर्ड यहाँनिर अब यहाँ बसेर पढ्ने स्टुडेन्टहरू गुड अब तिमी नमस्ते दाइको च्यानललाई दामी मेरो नानी चाहिँ मलाई भेट्न आउँछ अरे है अनि म पछि आए पनि फेरि म हजुरलाई भेट्छु है त ओके अनि मलाई काठमाडौँ आएर कसरी भेट्ने भन्नु त भेट्ने साँच्ची भेट्ने म राम्रो लाग्यो हजुरलाई ओके ल बाई बाई नानु अब चाहिँ म जान्छु होस् अब ढिला भइसकेको छ यो नानु चाहिँ मलाई सबभन्दा राम्रो लाग्यो है नानुको नाम के अरे फेरि भनिदेऊ के चाहिँ
डोलमा तामाङ, बाई बाई बाई। फाइनली सबैजनालाई नमस्ते। अब चाहिँ मेरो ब्लग इन गर्ने बेला भइसकेको छ। अहिले अलमोस्ट सिक्स पिएम भइसकेको छ बेलुकाको। सो अब चाहिँ म फर्किनु पर्ने हुन्छ। त्यसै गरी अब अघिल्लो भिडियो जसरी नै सबैजनाले माया गरिदिनु है, अनि के इम्प्रुभमेन्ट गर्नुपर्ने छ अझै त्यसरी नै सजेसन दिँदै जानुहोस् मलाई है, अनि मेरो पनि इम्प्रुभमेन्ट हुनेछ। सो अब इन्ड गर्ने बेला चाहिँ एउटा मुक्तक चाहिँ भन्नुपर्ने हुन्छ मैले है। म एउटा मुक्तक भन्छु है त। आज भनिदिन्छु सबै कुरा म त तिमीसँग, आज भनिदिन्छु सबै कुरा म त तिमीसँग, मुटुमै बस्न मन छ ठाउँ छ त तिमीसँग, आज भनिदिन्छु सबै कुरा म त तिमीसँग, मुस्कान तिम्रो अनुहारमा चन्द्र माझै सुसजिन्छ, मुस्कान तिम्रो अनुहारमा चन्द्र माझै सुसजिन्छ, एकै नजरमै प्रेम भयो र त तिमीसँग, आज भनिदिन्छु सबै कुरा म त तिमीसँग। सो यति नै हो मेरो मुक्त चाहिँ। पछाडि हेर्न सक्नुहुन्छ है कस्तो दामी दामी भ्यू छ, अनि यस्तो गोधुली साँझमा होइन उमङ्ग एउटा खुसी छुट्टै हुन्छ। मलाई पनि एकदम खुसी लागिरहेको छ अब यसरी अब आएर यसरी भिडियो बनाउँदाखेरि एकदमै खुसी पनि लागिरहेको छ। अनि दुःख चाहिँ के कुराको लागिरहेको छ भन्दाखेरि अब जानुपर्छ है काठमाडौँ फेरि, अनि भोलिबाट काम यता आउँदा होइन रेगुलर हुन्छ। सो कस्तो लाग्छ यो भिडियो है सबैजनाले सेयर गरिदिनुहोस् मन परेमा, अनि लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् है कस्तो लाग्छ, सजेसन दिनु सबैभन्दा मेन कुरा चाहिँ सजेसनले नै इम्प्रुभमेन्ट हुने हो है। सो थ्याङ्क यू, बाई बाई, स्टे ट्युन्ड।